Good morning everyone, it's me Prema Tamang. I am from Roswa. I am 24 years old. Now today I am going to make latte art. I learned Nepal School of Hotel Management. Let's go. Oh, wow. No, another cup. This one? Yes. कति सक्छ माथि पोर गर्नुहोस् है बिस्तारै स्लोली ल नाचेर है बिस्तारै फुल्ली डाउन गरिदिनुहोस् अझै अझै कति त माथि अगाडि बढ्नुहोस् स्ट्रेट स्ट्रेट ल ल भयो माथि उठाएर कट गरिदिन्छु मसिनो कुलोमा कप सिधा है कप सिधा अझै पोरिन्छ अझै ल पुस गर्नु तलैबाट सेकेन्ड अझै अझै टुक्क स्लोली फिलअप गरिदिनुहोस् त नाचेर ल यसमै गर्दा हुन्छ म्याम प्रेस गर्नु तलैबाट सेक गर्नु गरिहाल्नुहोस् कप सिधा टुक्क एकदमै मसिनो मलाई कफी लगाएर गरिदिनुहोस् भएन म्याम भइसक्यो